Hello everyone, welcome back to the class. Till date, we have completed introduction of electrochemistry. In today's class, we'll start one of the interesting topic, that is galvanic cell, okay, or voltaic cell. So let's get started. सो हामीले इन्ट्रोडक्सन क्लासमा हामीले अलिकति पढिसकेको थियौँ कि ग्याल्भेनिक सेलले हामीलाई केमा हेल्प गर्छ भन्दाखेरि हामीलाई पढिसकेको थियौँ कि ग्याल्भेनिक सेलले जुन चाहिँ स्पोन्टेनियस रिएक्सन्समा जुन चाहिँ केमिकल एनर्जी फर्म भएको छ त्यसलाई हामी इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्नुमा हेल्प गर्छ भनेर। ओके, से हाम्रोमा एउटा स्पोन्टेनियस रिएक्सन हामीले पढेको थियौँ। एउटा कन्टेनरमा हामीले के लेखेको थियौँ भन्दाखेरि जुन चाहिँ इन्ट्रोडक्टरी क्लासमा हामीले अलरेडी लेखेको थियौँ त्यसमा हामीले लेख्थ्यौँ सल्युसन। ओके, सल्युसन लेख्थ्यौँ CuSO4। ओके, अनि हामीले यहाँ मेटललाई डिप गरेको थियौँ, ओके, जिङ्क। ओके, सो त्यसको बादमा हामीले यहाँ कन्टेनरमा हामीले के एक्सपिरियन्स गर्थ्यौँ, हिट। ओके, जुन चाहिँ हामीले के भन्थ्यौँ, केमिकल एनर्जी। ओके, अनि जुन चाहिँ ग्याल्भेनिक सेलले हामीलाई केमा हेल्प गर्छ भन्दाखेरि केमिकल एनर्जीलाई कन्भर्ट गर्छ हामी इलेक्ट्रिकल एनर्जी, इलेक्ट्रिकल एनर्जीमा। ओके, सो फर्स्टली त हामी यो बुझौँ कि यहाँ केमिकल एनर्जी चाहिँ के को कारणले गर्दाखेरि भएको रहेछ। ओके, स्पोन्टेनियस रिएक्सन्समा, स्पोन्टेनियस रिएक्सन्समा ओके केमिकल एनर्जी कसरी प्रड्युस भएको रहेछ। ओके, सो अलिकति यसलाई एक्सप्लेन गर्दाखेरि यसमा हामी केमिकल रिएक्सन्स हामी के देख्छौँ भन्दाखेरि ज्याटेन जिङ्क छ हाम्रोमा, प्लस हामीले के लाग्छ CuSO4 गिभ्स ZnSO4 प्लस Cu। ओके, सो हामी यसलाई अलिकति एक्सप्लेन गरौँ यो केमिकल रिएक्सनलाई। जिङ्क प्लस ओके यो हाम्रो आयनाइज भयो Cu2 प्लस SO4 2 माइनस गिभ्स, यसलाई हामी आयनाइज गरिदिउँ Zn2 प्लस प्लस SO4 2 माइनस प्लस Cu। ओके, यहाँसम्म बुझ्यो। सो SO4 2 माइनस हामी कमन देख्यौँ, यो अलिकति हामी हटाइदिउँ। ओके, सो हामीले यहाँ के देख्दैछौँ, ओके कन्क्लुजनमा हामी के देख्दैछौँ भन्दाखेरि हामी जिङ्क Zn2 प्लसमा कन्भर्ट हुँदैछ भनेपछि जिङ्कले आफ्नो इलेक्ट्रोन लुज गर्दैछ। ओके, त्यो पनि हामीले इलेक्ट्रोन लुज गऱ्यो भने अक्सिडेसन र रिडक्सन हामीले फर्स्ट क्लासमै हामीले पढिसकेछौँ, प्लिज गो एन्ड चेक। यहाँ के हुँदैछ, आफ्नो इलेक्ट्रोन दुईवटा लुज गरेर +2 स्टेटमा गएको छ भने चाहिँ अक्सिडेसन भइरहेको रहेछ। ओके, जिङ्क मेटल। ओके, सो या फिर हामीले यसरी पनि हेर्दा हुन्थ्यो, यसको अक्सिडेसन स्टेट 0 + 2। ओके, इन्क्रिज इन अक्सिडेसन स्टेट, त्यसलाई के भन्छ, अक्सिडेसन भन्थ्यो। ओके, सो नेक्स्टमा हामीले के देख्दैछौँ, Cu2 प्लस आयोन केमा कन्भर्ट हुँदैछ, कपरमा, भनेपछि उसले इलेक्ट्रोन गेन गरेर मेटलमा जाँदैछ, सलिड स्टेटमा जाँदैछ। ओके, भनेपछि यहाँ गेन गर्दैछ, इलेक्ट्रोन गेन गर्यो भने गेनिङ अफ इलेक्ट्रोन इज के हो, हाम्रो रिडक्सन। ओके, सो यसमा अरू हामीले यसरी पनि हेर्दा अक्सिडेसन स्टेट पनि हेर्ने थियौँ हामीले। ओके, त्यसरी पनि हेर्दा हुन्छ, +2 अक्सिडेसन स्टेटदेखि 0मा जाँदैछ भने चाहिँ डिक्रिज इन अक्सिडेसन स्टेटमा, त्यसलाई पनि रिडक्सन भन्थ्यो। ओके, भनेपछि यो जुन चाहिँ स्पोन्टेनियस रिएक्सन्समा रिडक्स रिएक्सन हुँदो रहेछ। ओके, रिडक्स रिएक्सन भनेको जुनै पनि रिएक्सनमा अक्सिडेसन र रिडक्सन साइमल्टेनियसली हुँदैछ। ओके, त्यस्तो रिएक्सन्सलाई हामी रिडक्स रिएक्सन भन्दछौँ। ओके, सो भनेपछि यो जुन चाहिँ यो हाम्रो स्पोन्टेनियस रिएक्सन्समा हाम्रो रिडक्स रिएक्सन हुँदो रहेछ। ओके, सो अलिकति हामी यति हामीले बुझ्यौँ कि के को कारणले गर्दाखेरि केमिकल एनर्जी प्रड्युस हुँदो रहेछ, रिडक्स रिएक्सन भएको रहेछ त्यसमा। ओके, इलेक्ट्रोन्सको खेला रहेछ। ओके, यहाँ कसैले कुन चाहिँ मेटलले इलेक्ट्रोन लुज गर्दो रहेछ, कुन चाहिँ मेटलले इलेक्ट्रोन गेन गर्दो रहेछ। ओके, सो यस्तो हुँदो रहेछ। ओके, फर अब हामी हेर्नु पर्दाखेरि फर ग्याल्भेनिक सेल हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले जुन चाहिँ यो रिडक्स रिएक्सन छ त्यसलाई हामी सेपरेटली लियो। ओके, सेपरेटली लियौँ हामी। सो हाम्रोमा कन्टेनर दुईवटा छ। ओके, दुईवटा कन्टेनर छ हाम्रोमा। ओके, कन्टेनर छ, अनि हामीले जिङ्क मेटल हामीले यहाँ प्लेस गऱ्यौँ। ओके, जिङ्क मेटल, अनि हाम्रोमा इलेक्ट्रोलाइट ल्यायौँ, यो सेम मेटल आयन भएको। ओके, यहाँ जिङ्क मेटल हामीले ल्यायौँ भने यसमा हामीले इलेक्ट्रोलाइट ल्यायौँ या फिर सल्युसन ल्यायौँ ZnSO4। ओके, जिङ्क सल्फेट, अनि यहाँ हामीले
कपर मेटललाई प्लेस गर्यौं अनि यहाँ हामीले सल्युसन ल्यायौं CuSO4 ओके लेट्स अन्डरस्ट्यान्ड यहाँ के हुँदै रहेछ ओके हामीले के गर्यौं रिडक्स रिएक्सनलाई सेपरेट गर्यौं ओके यो हाम्रो ग्याल्भेनिक सेलको बारेमा हामी पढ्दै छौं ओके ग्याल्भेनिक सेललाई वर्किङ अफ ग्याल्भेनिक सेल हामी पढ्दै छौं अब यसमा के हुन्छ भन्दाखेरि जुन चाहिँ हाम्रो ZnSO4 छ सल्युसन त्यो आयनाइज हुन्छ Zn2+ प्लस SO4 2- मा ओके भनेपछि यहाँ जुन चाहिँ सल्युसन छ त्यसमा के छ Zn2+ प्लस SO4 2- हामीले देख्यौं ओके सो यहाँ के हुन्छ भन्दाखेरि मेटलबाट जुन चाहिँ जिंक मेटलको एटम छ उनीहरु के हुन्छ दुईटा इलेक्ट्रोन आफू यहाँ छोडिराखेर के गर्छ उनीहरु यहाँ Zn2+ मा जान्छ ओके अक्सिडेसन हुँदैछ ओके यहाँ अक्सिडेसन हुँदैछ मेटल के हुँदैछ मेटल आयनमा जाँदैछ ओके अरु हामीले के देख्दैछौं भन्दाखेरि जुन चाहिँ सल्युसनमा छ पोजिटिभ चार्ज ज्यादा हुँदैछ ओके सल्युसनमा पोजिटिभ चार्ज ज्यादा हुँदैछ या फिर एक्युमुलेसन अफ पोजिटिभ चार्ज भनेपछि पोजिटिभ चार्ज ज्यादा हुँदैछ हाम्रो सल्युसनमा ओके अनि जुन चाहिँ यो इलेक्ट्रोड छ त्यसमा हामीले के देख्यौं इलेक्ट्रोन देख्यौं ओके फर टाइमिङ हामीले ज्यादा इलेक्ट्रोन देख्यौं यसमा त्यसैले गर्दा यो नेगेटिभली चार्ज छ ओके नेगेटिभ चार्ज ज्यादा छ ओके नेगेटिभ चार्ज ज्यादा छ हाम्रो इलेक्ट्रोडमा ओके फर टाइमिङको लागि ओके सो यतापट्टि हामीले हेर्नु पर्यो भने नेक्स्ट हाम्रो कन्टेनरमा यो ए कन्टेनर हो हाम्रो बी कन्टेनरमा हामीले रिडक्स रिएक्सनलाई छुट्टाएको हो अक्सिडेसन हुँदैछ यहाँ के हुँदैछ CuSO4 जुन चाहिँ सल्युसन छ त्यो सेपरेट हुन्छ हाम्रो Cu2+ प्लस SO4 2- ओके सो हामीले यहाँ देख्दै छौं Cu2+ SO4 2- ओके यो कुरा दुईटा कुरा देख्दैछ हामीले चाहिँ यहाँ के देख्दैछ भन्दाखेरि जुन चाहिँ यो Cu2+ आयन्स छ उ चाहिँ मेटलमा जाँदैछ ओके मेटलमा गइकन Cu2+ मेटलमा गइकन उले इलेक्ट्रोन एक्सेप्ट गर्छ अनि उ मेटलमा कन्भर्ट हुन्छ ओके भनेपछि यहाँ रिडक्सन हुँदैछ ओके भनेपछि एक्स्ट्रा पोजिटिभ चार्ज माथि मेटलमा जाँदैछ भनेपछि मेटलमा पोजिटिभ चार्ज ज्यादा भइरहेछ ओके पोजिटिभ चार्ज ज्यादा भइरहेछ मेटलमा या फिर इलेक्ट्रोडमा तर यो हाम्रो जुन चाहिँ इलेक्ट्रोलाइटमा या फिर यो हाम्रो सल्युसनमा के हुँदैछ एक्युमुलेसन अफ नेगेटिभ चार्ज किनभने SO4 2- आयन चाहिँ ज्यादा भयो किनभने Cu2+ जुन चाहिँ आयन त्यो माथि गयो भनेपछि सल्युसनमा माइनस चार्ज मात्रै रह्यो ओके यतापट्टि हामीले हेर्नु पर्यो भने यो सल्युसनमा पोजिटिभ चार्ज मात्रै ज्यादा भयो Zn2+ यतापट्टिको सल्युसनमा हेर्नु पर्यो भने माइनस चार्ज मात्रै ज्यादा भयो SO4 2- ओके यहाँसम्म हामीले बुझ्यौं ओके सो हामीले हेर्नु पर्दाखेरि जुन चाहिँ छ रिडक्स रिएक्सनहरु छुटाउँदाखेरि दुईटा कन्टेनरमा हामीले के ल्यायौं जिंक अनि उसको हाम्रो सल्युसन ल्यायो ZnSO4 के हुँदैछ यहाँदेखि मेटल एटम दुईटा इलेक्ट्रोन रिलिज गरेर यहाँ झर्दैछ ओके Zn2+ हुँदैछ यहाँ फेरि सल्युसनमा पोजिटिभ चार्ज ज्यादा हुँदैछ किनभने Zn2+ एक्स्ट्रा आउँदैछ यहाँ माथिबाट मेटलबाट ओके यहाँ ज्यादा हुँदैछ तर यो इलेक्ट्रोडमा चाहिँ के हुन्छ नेगेटिभ साइन ज्यादा छ नेगेटिभ चार्ज ज्यादा छ किनभने इलेक्ट्रोन छ त्यहाँ यतापट्टि के हुँदैछ हाम्रो जुन चाहिँ हाम्रो सल्युसनमा Cu2+ थियो आयन्स त्यो माथि मेटलमा गएर इलेक्ट्रोन एक्सेप्ट गरेर Cu मा जाँदैछ ओके मेटलमा कन्भर्ट हुन्छ तर यहाँ एउटा एक्स्ट्रा चार्ज माथि जाँदैछ भनेपछि माथि पोजिटिभ चार्ज ज्यादा हुन्छ मेटल स्ट्राइपमा अनि जुन चाहिँ सल्युसनमा छ के छ सल्युसनमा हाम्रो SO4 2- ज्यादा हुँदैछ ओके यति हामीले देख्यौं अनि रिडक्सन हुँदैछ यहाँ अक्सिडेसन हुँदैछ ओके फर टाइमिङको लागि अनि हामीले के देख्छौं भन्दाखेरि यहाँ के देख्छौं भन्दा सेपरेसन अफ चार्ज देख्छौं ओके मेटल स्ट्राइप र जुन चाहिँ यो सल्युसन छ त्यहाँ सेपरेसन अफ चार्ज देखि यता पोजिटिभ चार्ज यहाँ माइनस चार्ज हामीले देख्यौं सेपरेसन अफ चार्जेस ओके सेपरेसन अफ चार्जेस ओके रिजल्ट्स हाम्रो के आउँछ भन्दाखेरि सेपरेसन अफ चार्जेस भयो रिजल्ट्स ओके हामीले के देख्यौं सेपरेसन अफ चार्जेस देख्यौं ओके रिजल्ट्स टु द डेभलपमेन्ट अफ पोटेन्शियल डिफरेन्स ओके बिट्विन मेटालिक रड एन्ड सल्युसन ओके पोटेन्शियल डिफरेन्स जेनेरेट भयो त्यसलाई हामी के भन्छौं त्यसलाई हामी इलेक्ट्रोड पोटेन्शियल भन्छौं इलेक्ट्रोड पोटेन्शियल भन्छौं ओके सो
यतापट्टि जुन चाहिँ छ ए कन्टेनरमा अक्सिडेसन हुँदैछ, त्यही कारणले गर्दा हामी अक्सिडेसन इलेक्ट्रोड पोटेन्शियल भन्छौँ। ओके, बिकज अफ के हो सेपरेसन अफ चार्जेसले गर्दाखेरि बिट्विन इलेक्ट्रोड अनि हाम्रो सल्युसनमा। ओके, सो त्यसरी नै हामी कन्टेनर बीमा के देख्छौँ भन्दाखेरि यहाँ पनि सेपरेसन अफ चार्जेस देख्छौँ मेटल्स र हाम्रो सल्युसनमा। यहाँ पनि हाम्रो सेपरेसन अफ चार्जेस हुन्छ, त्यहाँ रिजल्ट्स इन डेभलपमेन्ट अफ पोटेन्शियल डिफरेन्स बिट्विन मेटालिक रड र हाम्रो सल्युसन्समा। त्यहाँ पनि हाम्रो इलेक्ट्रोड पोटेन्शियल जेनेरेट हुन्छ, तर त्यहाँ के हुन्छ रिडक्सन भइरहेछ, त्यही कारणले गर्दा रिडक्सन इलेक्ट्रोड इलेक्ट्रोड पोटेन्शियल भन्छौँ हामी। ओके, कुरा इम्पोर्टेन्ट छ इलेक्ट्रोड, वाट इज इलेक्ट्रोड पोटेन्शियल भनेर। सो अक्सिडेसन इलेक्ट्रोड पोटेन्शियल अनि यतापट्टि रिडक्सन इलेक्ट्रोड पोटेन्शियल। ओके, सो बादमा त फर टाइमिङ त हामीले चार्जेस हाम्रो डिफ्रेन्स देख्यौँ। ओके, सेपरेसन अफ चार्जेस हामीले देख्यौँ, तर बादमा यो रिएक्सन के हुन्छ न्युट्रलाइज हुन्छ। ओके, बादमा यो न्युट्रलाइज हुन्छ, तर फर टाइमिङको लागि चाहिँ चार्जेसहरू चाहिँ सेपरेट हुँदो रहेछ भनेर हामीले चाल पायौँ। ओके, सो अब यसलाई युज गरेर हामी यतापट्टि ग्याल्भेनिक सेलमा युज गर्दैछौँ। ओके, ग्याल्भेनिक सेलमा हाम्रो त्यही कन्सेप्टलाई युज गरौँ। ओके, जुन चाहिँ ए कन्टेनरमा थियो हाम्रो इलेक्ट्रोड कस्तो चार्ज थियो, इलेक्ट्रोन ज्यादा भएको कारणले गर्दाखेरि यहाँ नेगेटिभ चार्ज थियो। ओके, नेगेटिभ चार्ज ज्यादा थियो हाम्रो यहाँ, दुईवटा इलेक्ट्रोन जुन चाहिँ मेटल एटमले दुईवटा इलेक्ट्रोन रिलिज गरेर यहाँ माथि Zn2+ रिजल्भ भयो भनेर हामीले भनेको थियौँ। ओके, सल्युसन्समा गयो भने हामीले अघि पढेको थियौँ। सो जुन चाहिँ यो इलेक्ट्रोड छ या फिर मेटल स्ट्राइप छ त्यो नेगेटिभ हामीले त्यही कारणले देखाएको नेगेटिभ, अनि यसलाई एनोड भन्छ। ओके, हामी एनोड। यतापट्टि हाम्रो के छ Cu2+ आयन जुन चाहिँ यतापट्टि आएर पोजिटिभ चार्ज ज्यादा जेनेरेट भयो भनेर हामीले भन्छौँ, त्यही कारणले यतापट्टिको इलेक्ट्रोडलाई हामी पोजिटिभ साइन देखाउँछौँ अनि यसलाई हामी क्याथोड भनेर लेख्छौँ। ओके, अनि हामीलाई याद छ यो जुन चाहिँ सल्युसनमा एक्युमुलेसन अफ पोजिटिभ चार्ज ज्यादा छ। ओके, पोजिटिभ चार्ज यहाँ हाम्रो Cu2+ मा देखेपछि SO4 - जुन चाहिँ छ ज्यादा छ हाम्रो। ओके, नेगेटिभ चार्ज यहाँ हामीले अघि कन्सेप्टमा पढिहाल्यौँ। अब के गरिदिन्छ जुन चाहिँ इलेक्ट्रोन यहाँ रिलिज भएको छ। ओके, यहाँ एउटा हामी त्यही कारणले गर्दा यो इलेक्ट्रोडमा नेगेटिभ पोलारिटी जेनेरेट हुन्छ अनि यो इलेक्ट्रोडमा पोजिटिभ पोलारिटी। ओके, किनभने यहाँ पोजिटिभ चार्ज ज्यादा छ, यहाँ नेगेटिभ चार्ज ज्यादा छ, त्यही कारणले गर्दा हामी यो दुईटाको बिचमा हामी के गरिदिउँ एउटा वायर लगाइदिउँ। ओके, वायर लगाएर कनेक्ट गरिदिउँ। ओके, सो यो नेगेटिभ पोलारिटी भएको इलेक्ट्रोडले इलेक्ट्रोन्सलाई पुस गर्छ, पुस गरेर हाम्रो यतापट्टि पठाउँछ। ओके, इलेक्ट्रोनलाई पुस गर्छ, पुस गरेर यतापट्टि के हुन्छ जुन चाहिँ यहाँ आइपुग्छ इलेक्ट्रोन, अनि यहाँ जुन चाहिँ मेटल थियो जिङ्क मेटल त्यसले इलेक्ट्रोन लुज गरेर यहाँ आयन्समा झऱ्यो, तर यहाँ चाहिँ Cu2+ का आयन्स चाहिँ माथि आइकन इलेक्ट्रोन एक्सेप्ट गर्छ भने चाहिँ हामीले अघि मैले भनेको थिएँ यहाँ अक्सिडेसन। ओके, अक्सिडेसन मिन्स Zn जुन चाहिँ मेटल थियो उसले आफ्नो इलेक्ट्रोन लुज गरेर ऊ आयनमा कन्भर्ट भयो, तर यहाँ चाहिँ के हुँदैछ मेटल आयनले इलेक्ट्रोन एक्सेप्ट गर्दैछ। ओके, यहाँबाट दिएको ऊ कन्भर्ट हुँदैछ मेटलमा। ओके, सो अब के हुन्छ भन्दाखेरि अब के हुन्छ एउटा सानो कन्सेप्ट अब के हुन्छ यहाँ। अब यहाँ हाम्रो ज्यादा हाम्रो के सल्युसन्समा कुन चाहिँ चार्जेस छ पोजिटिभ चार्ज छ Zn2+ चार्ज ज्यादा भयो। Zn2+ चार्ज ज्यादा भयो भने अब यो इलेक्ट्रोडको वरिपरि आउँछ। ओके, वरिपरि आएर बस्छ अनि उसले नेक्स्ट जुन चाहिँ इलेक्ट्रोन छ त्यसलाई रिलिज गर्नु दिँदैन, किनभने उनीहरूको बिचमा एट्र्याक्सन ज्यादा भयो नि त। अब यहाँ पोजिटिभ चार्ज ज्यादा छ, पोजिटिभ चार्ज ज्यादा हुने बित्तिकै सल्युसनमा पोजिटिभ चार्ज ज्यादा हुने बित्तिकै अब नेक्स्ट इलेक्ट्रोन जुन चाहिँ छ त्यो चाहिँ उसले रिलिज गर्नु दिँदैन। ओके, फ्लो अफ इलेक्ट्रोनलाई स्टप गरिदिन्छ। ओके, किनभने चार्जेस एट्र्याक्सन छ। ओके, यहाँ पोजिटिभ चार्ज अनि यहाँ नेगेटिभ जुन चाहिँ इलेक्ट्रोन छ पुल गर्छ। ओके, एकअर्कालाई पुल गर्दाखेरि त्यो इलेक्ट्रोनलाई फ्लो गर्नु दिँदैन भनेपछि इलेक्ट्रोन के हुन्छ फ्लो स्टप हुन्छ। ओके, यतापट्टि पनि त्यही भइरहेछ। ओके, यतापट्टि पनि के भइरहेछ भन्दाखेरि यो सल्युसनमा SO4 - ओके, यहाँ के छ Zn2+। अब यस्तो अघि सल्युसन्समा हाम्रोमा छ अलरेडी। ओके, सल्युसन्समा हाम्रो अलरेडी Zn2+ अलरेडी छ, अझै यहाँदेखि एक्स्ट्रा Zn2+ झर्दाखेरि यहाँ नेक्स्ट इलेक्ट्रोन यहाँदेखि रिलिज गर्नु दिँदैन। ओके, यतापट्टि के भइरहेछ भन्दाखेरि यतापट्टि सल्युसन्समा माइनस चार्ज ज्यादा भइरहेछ, त्यही कारणले गर्दा यतापट्टिदेखि इलेक्ट्रोन आउनु दिँदैन, किनभने
किनभने CO2+ यहाँ हाम्रो जुन चाहिँ सल्युसनदेखि नेक्स्ट CO2+ जुन चाहिँ छ CO2+ आयन यहाँ माथि जानु दिँदैन हो कि। त्यसले गर्दाखेरि चाहिँ किनभने यो सल्युसनमा के छ नेगेटिभ चार्ज ज्यादा भएको कारणले गर्दाखेरि अनि यो सल्युसन्समा पोजिटिभ चार्ज ज्यादा भएको कारणले गर्दाखेरि यहाँ पोजिटिभ अनि यहाँको इलेक्ट्रोन के एट्र्याक्सन ज्यादा भएको कारणले गर्दाखेरि नेक्स्ट इलेक्ट्रोन जानु दिँदैन। यहाँ पनि नेगेटिभ चार्ज ज्यादा भएको कारणले गर्दाखेरि यहाँ प्लस चार्ज जुन चाहिँ छ त्यो माथिपट्टि जानु दिँदैन हो कि। भनेपछि कम्प्लिटली यहाँ हाम्रो के हुन्छ फ्लो अफ इलेक्ट्रोन्स रोकिन्छ ओके। त्यसको लागि के गर्छ ग्याल्भेनिक सेलमा के गर्छ त्यसको लागि हामी एउटा ट्युब कनेक्ट गर्छ यहाँ। द्याट इज नोन एज सल्ट ब्रिज लाउँछ ओके। सल्ट ब्रिजमा यहाँ के हुन्छ भने चाहिँ यहाँ इलेक्ट्रोलाइट्सहरू हुन्छ जस्तै इक्जाम्पल KCl NH4 NO3 KNO3 ओके इलेक्ट्रोलाइट्सहरू हुन्छ। अब भनेपछि KCl छ भने K+Cl- ओके। K+Cl- के हुन्छ भन्दाखेरि यहाँ हाम्रोमा नेगेटिभ चार्ज ज्यादा भइरहेछ त्यही कारणले गर्दा यतापट्टि K+ फ्लो हुन्छ ओके आयन्स फ्लो हुन्छ यतापट्टि चाहिँ के हुन्छ किनभने यहाँ प्लस चार्ज ज्यादा छ त्यही कारणले गर्दा यतापट्टि Cl- चार्ज फ्लो हुन्छ ओके। त्यसले गर्दाखेरि चाहिँ सल्ट ब्रिजको फङ्सन्सहरू चाहिँ हेर्नु पर्दाखेरि ओके जुन चाहिँ सल्युसन्समा चार्जेसहरू ज्यादा भएको थियो त्यसलाई फेरि न्युट्रल गर्नुमा हेल्प गर्छ। हाम्रो फर्स्ट फङ्सनले के भन्छ इट मेन्टेन्स इलेक्ट्रिकल न्युट्रलिटी अफ इलेक्ट्रोलाइटिक सल्युसन ओके। सल्युसन्समा जुन चाहिँ चार्ज हाम्रो ज्यादा भएको थियो पोजिटिभ चार्ज र नेगेटिभ चार्जेस त्यसलाई न्युट्रल बनाइन्छ ओके। त्यसमा हेल्प गर्छ हाम्रो सल्ट ब्रिजले। अनि इट एलाउज टु फ्लो अफ इलेक्ट्रोन या फिर आयन्स एलाउज द फ्लो अफ आयन्स एन्ड कम्प्लिट्स द सर्किट ओके। सर्किट कम्प्लिट गर्छ ओके त्यो फङ्सन हाम्रो सल्ट ब्रिजको ओके। अब हामीले हेर्नु पर्दाखेरि ओके दिस वाज वर्किङ अफ ग्याल्भेनिक सेल ओके। सो अलिकति कन्क्लुजनमा हेर्नु पर्दाखेरि फटाफट कन्क्लुजनमा अलिकति हेर्नु पर्दाखेरि जिङ्क मेटल लुजेस इज वेट एज इट कन्भर्टेड टु आयन्स ओके। त्यो हामीलाई याद भएकै कुरा हो ओके। ऊ अलिकति थिन भएर जान्छ लास्टमा ओके। कन्क्लुजनमा हामीले हेर्नु पर्दाखेरि नेक्स्ट कन्क्लुजनमा हेर्नु पर्दाखेरि कपर मेटल आयन गेन इट्स वेट ओके। अघि मैले भनिहालेँ आयन्स विल गेन वेट यो फेरि मेटल्स विल गेन वेट किनभने आयन्स मेटलमा कन्भर्ट हुँदैछ ओके। सो त्यो कुरा पनि हो। सो भोल्टमिटर विल सो अ डिफ्लेक्सन विच इन्डिकेट्स अ पोटेन्सियल डिफ्रेन्स इज सेट अप बिट्विन टु इलेक्ट्रोन्स जुन चाहिँ चार्ज सेपरेसन भएको छ त्यो हामीले देखिसक्यौँ। इम्प्लाइज फ्लो अफ इलेक्ट्रोन ओके फ्लो अफ इलेक्ट्रोन एन्ड करेन्ट थ्रु द सर्किट ओके। सो भोल्टमिटर हामीले यहाँ कनेक्ट गऱ्यो भने उसले डिफ्लेक्सन देखाउँछ ओके। त्यो हामीलाई याद भएकै कुरा हो। So this was the conclusion okay। So hope you guys understood। त्यसको बादमा हामी अलिकति सानो कुरा छिटो अलिकति सिकिहालौँ है। सो हामीले के हुन्छ भन्दाखेरि बादमा यो सेल स्टप हुन्छ त्यो हामीलाई याद छ किनभने जिङ्क बादमा यो के हुन्छ जिङ्क मेटल डिक्रिज भएर जान्छ अनि बादमा यहाँ आयन्स जुन चाहिँ छ सल्युसनमा आयन्सहरू छ त्यो सबै कन्भर्ट हुन्छ मेटल्समा बादमा सेल स्टप हुन्छ ओके। त्यो त्यति थियो हाम्रो ग्याल्भेनिक सेलमा। सो त्यसको बादमा हामी अलिकति हेर्नेछौँ हामीले अब इलेक्ट्रोकेमिस्ट्री पढ्दाखेरि यो सेल त हामी जहिले पनि बनाउन सक्दैनौँ नि त ओके। अहिले नि यत्रो समयले जस्तो कि अहिले 80 मिनट्स आम्बो यति ज्यादा मिनट्स लिइसक्यो हामीले यो सेललाई बनाएर एक्सप्लेन गर्नुमा र यो सेल जहिले पनि बनाउन सक्दैन। तर हामी अब इलेक्ट्रोकेमिस्ट्री पढ्दाखेरि हामी रिप्रेजेन्टेसनहरू छ ओके। सेल्स हामी डल्लै बनाउन सक्छ तर हाम्रो यहाँ सर्टकट फर्मुलाजहरू छ ओके सानो सर्टकट छ रिप्रेजेन्टेसनको। सो लेट्स गेट स्टार्टेड त्यो अलिकति हेरिहालौँ हामी सेल नोटेसन अर रिप्रेजेन्टेसन रिप्रेजेन्ट कसरी गर्छ हामी सेललाई ओके यो सेललाई ओके। सो हाम्रो फर्स्टमा सल्ट ब्रिज हामी देखाउँछौँ ओके। दुईवटा भर्टिकल लाइन्सले हामीलाई के बताउँछ भन्दाखेरि यो एउटा सल्ट ब्रिज हो। त्यसको बादमा सल्ट ब्रिजको यतापट्टि जुन चाहिँ लेफ्टपट्टि हामी आयन्स लेखौँ राइटपट्टि पनि आयन्स लेखौँ। त्यसको बादमा एउटा भर्टिकल लाइन देखाउँ ओके। यतापट्टि मेटल लेखौँ यतापट्टि पनि मेटल ओके। सो अब के गरौँ लेफ्टपट्टि हामी के गरौँ एनोडलाई लेखौँ लेफ्टपट्टि ओके। एनोड भनेपछि लेफ्टपट्टि एनोडमा के भइरहेछ अक्सिडेसन
अक्सिडेसन ओके यो जुन चाहिँ यो सिंगल भर्टिकल लाइन छ त्यसले चाहिँ हामीलाई के बताउँछ त्यसले हुन्छ फेस डिफरेन्स या फिर फेस चेन्ज ओके सलिड लिक्विड यस्तै पनि हामीलाई फेस चेन्ज ओके हामीले चाहिँ लेफ्टपट्टि एनोड हामीले देखायो भने राइट साइडमा हामीले देखाउनुपर्छ क्याथोड क्याथोड अनि यतापट्टि रिडक्सन क्याथोडमा रिडक्सन क्याथोडमा हाम्रो हुँदैछ रिडक्सन ओके सो कहाँ के हुन्छ अलिकति कन्फ्युजन भयो भने हामीले मलाई एउटा सिम्पल ट्रिक थियो ट्रिक के छ भन्दाखेरि कहाँ अक्सिडेसन हुन्छ कहाँ रिडक्सन हुन्छ कोही बेला धेरै कन्फ्युजन हुन्छ एक्जाम्समा हो कि त्यसै कारणले गर्दाखेरि एउटा सानो ट्रिक थियो एलोन ELON एबाट एनोड त्यहाँबाट लेफ्ट अक्सिडेसन एनोडमा अक्सिडेसन हुँदैछ ओके नेगेटिभ चार्ज नेगेटिभ यो खाली ग्याल्भेनिक सेलको लागि मात्रै इलेक्ट्रोलाइटिक सेलको लागि फेरि अर्कै चाहिँ रिप्रेजेन्टेसन ओके त्यो कन्फ्युज हुनसक्छ धेरै नानीहरू सर पोजिटिभ चार्ज नेगेटिभ चार्ज हाम्रो इलेक्ट्रोडमा क्याथोडमा किन यस्तो डिफ्रेन्स भएको त्यो हामी बादमा पढ्छ इलेक्ट्रोलाइटिक सेलमा डिफ्रेन्ट हुन्छ है ल अहिले मात्रै भनिरहेको छु मैले यो खाली यो ट्रिक खाली ग्याल्भेनिक सेलको लागि हो कि इलेक्ट्रोड ओके एनोडपट्टि यस्तो इलेक्ट्रोड हुन्छ जो चाहिँ एनोड लेफ्ट साइडमा हुन्छ अक्सिडेसन अनि नेगेटिभ चार्ज ओके सो यो एउटा ट्रिक थियो ओके यो एउटा ट्रिक थियो सो यो जुन चाहिँ सेल नोटेसन छ त्यसको हामी एउटा क्वेसन्स गरौँ ओके हाम्रोमा एउटा क्वेसन्स देख्छ त्यसमा के देख्छ एउटा रिएक्सन्स देख्छ Zn प्लस Cu2 प्लस Cu प्लस Zn2 प्लस ओके एउटा क्वेसन देख्छ हामीले हेर्नु पर्दाखेरि Zn जिंक Zn के हुँदैछ Zn2 प्लसमा जाँदैछ भने चाहिँ अक्सिडेसन किन इलेक्ट्रोन लुज गरेर चार्जमा जाँदैछ भने चाहिँ अक्सिडेसन Cu2 प्लस चाहिँ फेरि Cu मा जाँदैछ भने चाहिँ रिडक्सन हामीले बनाउनु पर्यो अब सल्ट ब्रिज ओके रिडक्सन हुँदैछ हामीले सल्ट ब्रिज बनाउनु पर्यो अनि यतापट्टि हामीले अक्सिडेसन लेख्नु पर्यो एनोडको अक्सिडेसन जाँदैछ हाम्रो जिंक ओके Zn छ अनि Zn2 प्लस छ पहिला आयन्सलाई लेख्नु भन्छ ओके लेफ्टपट्टि अक्सिडेसन भएको कुरा लेख्नु भन्दैछ भने चाहिँ अक्सिडेसन भएको कुरा लेखौँ के लेफ्टपट्टि पहिला आयन्स लेखौँ यो हो कि आयन्स हो कि यो आयन्स हो कि आयन्स स्ल्यास दियो मेटल भयो अक्सिडेसन राइट साइडपट्टि रिडक्सन भएको लेख्नु भन्दैछ कि राइट साइडमा रिडक्सन क्याथोड ओके क्याथोड भने चाहिँ पहिला आयन्स के हाम्रो Cu2 प्लस स्ल्यास त्यसको बादमा मेटल भने चाहिँ मेटल हाम्रो कपर छ ओके यसरी रिप्रेजेन्ट गर्छ हामी ओके सो यो एउटा भइहाल्यो हामीले के गर्यौँ पहिला एउटा केमिकल रिएक्सन दिएको छ त्यसलाई अक्सिडेसन कुन चाहिँ बन्दैछ रिडक्सन कुन चाहिँ पहिला छुट्टौँ त्यसको बादमा हामी रिप्रेजेन्ट गरौँ कि सेल रिप्रेजेन्टेसन गरौँ भन्दाखेरि हामी सल्ट ब्रिज देखायो सल्ट ब्रिज त्यसको बादमा लेफ्ट साइडपट्टि एनोड अक्सिडेसन भएको पहिला आयन्स त्यसको बादमा मेटल रिडक्सन भएको आयन्स त्यसको बादमा मेटल ओके सो एउटा क्वेसन दिइराख्छु ओके प्लिज ट्राई plus 3H plus aqueous gives Al3 plus 3/2 H2 gas okay this is a question for you okay so hope you guys enjoyed the class okay thank you very much